नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो अहिलेको बरालिएको राजनीतिको बारेमा। राजनीति सम्बत 2077मा यति धेरै बरालियो, यति धेरै असरल्ल पर्यो कि त्यो असरल्ल परेको राजनीति अब कहाँ पुगेर थेग्रिन्छ, कहाँ पुगेर स्थिर हुन्छ? प्रश्न त छ, उत्तर चाहिँ फेला परेको छैन। सत्ता समीकरण बदलिन्छ कि यही सरकारले निरन्तरता पाउँछ कि? थुप्रै प्रश्नहरू छन्। कर्णालीकै घटनाले नेकपा एमाले भित्र नै त्यहाँ विद्रोहको सङ्केत देखियो। फ्लोर क्रस नेपालको इतिहासमा पहिलोपटक भएको छ र त्यो फ्लोर क्रसको सङ्केत कर्णालीबाट भएको छ र केन्द्रीय संसदमा यदि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने अवस्था आयो भने अथवा अविश्वासको प्रस्ताव दर्ज गरियो भनेदेखि मातृ नेपाल समूहले के गर्छ? कर्णालीमा सङ्केतको रूपमा प्रस्तुत गरिएको छ र यतातर्फ चाहिँ राजनीति यसरी बरालिएको छ। अर्कोतर्फ कोभिडले गत साल जस्तै फेरि च्यापेर ल्याइरहेको छ र रोचक तथ्याङ्क छ कि 1096 जना सङ्क्रमित भएका मध्ये 435 जना काठमाडौँ उपत्यकामा मात्रै सङ्क्रमित भएको तथ्याङ्क छ र बालबालिकाहरूलाई यसले बढ्ता असर गर्न थालेको छ। स्वाभाविक छ परिणाम कस्तो आउनेछ, अर्थतन्त्रलाई कुन तहसम्मको यसले असर पार्न सक्नेछ भनेर। तर यसले राज्य सत्ता सञ्चालन गरिरहेकाहरूलाई कति फरक पारेको छ, उनीहरूले कुन रूपमा सोचिरहेका छन्? आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डाक्टर अच्युत वाग्ले हुनुहुन्छ। पत्रकारिता लामो समय गर्नुभयो, प्राध्यापन गरिराख्नु भएको छ र अर्थशास्त्रमा निकै लामो अध्ययन गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, कुराको सुरुवात चाहिँ नि हाम्रो यो असरल राजनीतिबाटै गरौँ। तपाईँको पत्रकारिताको अनुभवको पनि र अरू कुराको अनुभवको पनि फाइदा लिउँ। यो जुन हाम्रो अहिलेको राजनीति छ नि, गत साल त यति असरल भयो, यति बरालियो, यो वर्ष चाहिँ अलिकति थेग्रिएर एउटा बाटोमा एउटा कोर्समा जाने देख्नुहुन्छ? अब तपाईँले नै यो शब्द असरल भनेर ल्याउनु भयो। यो जेसुकै कुरा पनि असाध्यै असरल भयो भने त्यो असरल भएको कुरालाई बाँध्ने चाहिँ नि साधन चाहिन्छ, डोरी चाहिन्छ, सूत्र चाहिन्छ, धागो चाहिन्छ। अब त्यो राजनीतिमा त्यो धागो भनेको तीनवटा त्यस्ता धागा हुन्छन् जसले यो असरल भएको राजनीतिलाई बाँध्छ। एउटा चाहिँ नि सैद्धान्तिक नैतिक वैचारिक धागो, अर्को संवैधानिक कानुनी धागो र अर्को चाहिँ नि जनताप्रतिको जिम्मेवारी र जवाफदेहिताको धागो। अब यी तीनवटै धागो चाहिँ नि अहिले चुडिएको अवस्था हो। यसलाई म संक्षेपमा भनौँ, यो घन्टौँको बहसको विषय हो। अब पहिलो वैचारिक धागो चुनिया छ भने अहिले जम्मैजना तपाईँ अघि भन्दै हुनुहुन्थ्यो फ्लोर क्रस गर्यो, फलानुले समर्थन गर्छ कि विरोध गर्छ, फलानु सत्तामा रहन्छ कि बाहिर रहन्छ भन्ने कहीँनेरि पनि कुरा फ्लोर क्रस गर्नेको पहिले छुट्टा छुट्टै हुँदाखेरिको एकदमै फरक वैचारिक आधार के थियो? अब त्योसँग मिसिन जाँदाखेरि वैचारिक कुन विचार मिलेर मिसिन गयो? अब तपाईँले कर्णालीको मात्रै देख्नुभयो। कर्णालीमा चाहिँ नि संसदभित्र भएको भएर फ्लोर क्रस। अब यहाँ चाहिँ नि माओवादी छोडेर गृहमन्त्री भएको मान्छे समेत यता समर्थन गर्न जानु भने त संसद बाहिरको फ्लोर क्रस नै हो नि। भने त्यो फ्लोर क्रस गर्दाखेरिको जुन वैचारिक आधार हो त्यसमा अलिकति भिन्नता छ नि। फ्लोर क्रस भने चाहिँ उहाँ त्यो भोट हाल्ने बेलाको मात्रै भएर हो। भोट हाल्ने बेलामा म यतै भोट हाल्न जान्छु, म एउटा क्याम्प छोडेर अर्को क्याम्पमा आएँ भनेर फ्लोर क्रस गरे होइन र त्यो? तर बादलजीले त पार्टी नै छाड्नुभयो नि त। हो, त्यही हो। उहाँहरूले पनि पऱ्यो भने पार्टी नै छोडौँला, अब हामी यता गयौँ भनेर चाहिँ नि संसद नभइकन मन्त्री हुन गइसक्नुभयो त कर्णालीको पनि। उस्तै परिदृश्य भनेको मतलब के हो भने फ्लोरमा रहनु, कुनै साइडमा रहनु र नरहनुमा जुन राजनीतिक वैचारिक आधार हो त्यो वैचारिक आधार टुङ्ग्यो, नैतिकताको आधार पनि टुङ्ग्यो। केमा आयो भनेदेखि तात्क्षणिक पद र शक्तिको, राज्यको जुन शक्ति छ त्यो शक्तिको आफ्ना लागि प्रयोग गर्न सकिन्छ कि सकिँदैन, आफ्नो सानो समयका लागि प्रयोग गर्न सकिन्छ कि सकिँदैन। सके लामो समयको लागि गरिराखौँ, नभए अहिले गरौँ। लामो समयका लागि भने चाहिँ कुनैसँग अलायन्स गरेर फेरि चुनाव जितेर फेरि गर्दासम्म काम लाग्यो भने पनि राम्रै भयो, नभए पनि अहिले हातमा आएको नछोडौँ भन्ने पहिलो धागो चुडिएको यो कुरा मैले तपाईँलाई गरेँ। दोस्रो संविधान, विधि, पद्धति र संस्थाहरूको धागो। त्यो भने चाहिँ अहिले तपाईले संघीय सरकारमा हेर्नुभयो भने 1/3 मन्त्रीहरू 7 जना मन्त्रीहरू चाहिँ नि सांसद नभएका छन्।
र सांसदको सङ्ख्या कति छ भन्दाखेरि ती 7 जना बाहेक सबै सांसद छन् कि संसद बाँकी नै छ कि हामीसँग। भने प्रधानमन्त्रीले अथवा प्रदेशसभामा मुख्यमन्त्रीले मन्त्री छान्दाखेरि ती संसदमा भएकाहरू कोही पनि योग्य भेटिएन। त्यो सतहमा हेर्दा यस्तो देखियो। तर यथार्थमा के हो भने त्यो संसद भनेको जनताको प्रतिनिधित्व गर्ने सार्वभौम थलो हो। अरू जुनसुकै प्राविधिक कारणले पनि ती संसदबाट हटे, ती त अनैतिक कारणले हटेका हुन् नि। त्यो हिजो संविधान बनाउँदाखेरि असाध्यै अनैतिक स्वार्थका लागि, पैसाका लागि यताउति गरिराखे भनेर त्यसो गर्दाखेरि सांसद पद जाने संविधान हामीले निर्माण गरेका हौँ नि। भनेपछि संविधान यो संसदको गरिमालाई, संसदीय संस्थाको हिसाबले संसदको संस्थाको गरिमालाई हामीले निस्तेज पारिदियौँ। अनि संविधानमा त कस्तो भयो भने अब सर्वोच्चले असंवैधानिक हो भनेर घोषणा गरिसकेर प्रधानमन्त्री त्यसको नैतिक जिम्मेवारी त्यो विघटन सिफारिस गर्ने प्रधानमन्त्रीले नैतिक जिम्मेवारी नै लिनु परेन। संसारको लोकतन्त्रमा के हो भने एकजना मान्छे अप्रत्यक्ष रूपले कुनै मन्त्रीको निर्णयका कारणले मर्यो भने पनि नैतिकताका आधारमा राजीनामा दिनु पर्ने। यत्रो ठुलो राष्ट्रिय कदम हिजो चाहिँ अनेक खालका अध्यादेश ल्याउँदादेखिको अब अहिले पार्टीमा जोड घटाउ, संवैधानिक असंवैधानिक सबै गरेर सर्वोच्च अदालतले यो असंवैधानिक कदम तपाईँले चाल्नुभयो भनेर भनेका प्रधानमन्त्री चाहिँ नि त्यसलाई मिचेर जान सकिन्छ। मेरा अङ्कगणित कति छन्, संविधान छोडिदियो, अङ्कगणित कति छन् भनेदेखि हामीले संविधानको धागो त्यहाँनिर चुडाल्यौँ, धेरै ठाउँमा चुडालेका छौँ। त्यो असरलता जुन तपाईँले भन्नुभयो त्यसलाई चाहिँ नि बाँधेर ल्याउने कुरा। अर्को बाँध्ने कुरा भने चाहिँ लोकलाज र तपाईँ जेका लागि कुर्सीमा बस्नुभएको छ त्यो जनताका, अहिले तपाईँले प्रसङ्ग उठाउनुभयो अर्थतन्त्र, कोभिड, त्यसपछि अब भारत र चीनसँग भएका यत्रो नजिकको सम्बन्धका कारणले आते जातेको अवस्था, चीनले लगभग नाकाबन्दीको अवस्थामा आर्थिक कारोबार नगरेको 1 वर्ष भएको अवस्था, भूराजनीतिको असाध्य चलायमान भइराखेको अवस्था, यी सबै कुरामा चाहिँ नि जनतालाई सामान्य जीवनदेखिको दीर्घकालीन असर पार्ने, राष्ट्रिय हितमा असर पार्ने सम्मका कदमहरूमा कति जिम्मेवार भएर काम भइराखेको छ, काम गरिराखेको छ सरकारले, र त्यसलाई बाँध्ने र फुटाउने राजनीतिक शक्तिहरूको त्यो हुनुपर्ने। अब त्यसमा अहिले प्रतिपक्ष र सत्तापक्ष एउटै हो कि दुईटा हो, छुट्याउन गाह्रो भएको अवस्था छ। अब यसमा म अन्तिम उदाहरण के दिउँ भने यो जनताको हितको कुरामा चाहिँ नि यो सबै जनताले बुझ्ने उदाहरण चाहिँ नि कोभिडको यत्रो महामारी छ, कोभिड सङ्क्रमणको अवस्था छ, सरकारले सबै कुरा मापदण्ड पुरा गरिरहेछ, सबै राम्रो व्यवहार गरिरहेछ भन्ने, तर सत्तारूढ दलको भेला चाहिँ नि हजारौँको सङ्ख्यामा गरिराख्नु पर्ने भने जनताप्रतिको जिम्मेवारी सरकारले आफ्नो व्यवहारद्वारा उदाहरण प्रस्तुत गर्नुपर्ने जुन अवस्था हो त्यसबाट पनि चुकेको। भनेपछि यी तिनटै डोरी चुडिएर यत्रो असरल भएको अवस्था। अब यो तिनटै डोरी चुडियो, असरल भइसकेपछि अब यसलाई सम्हाल्ने, बाँध्ने, एउटा विधिमा ल्याउने चाहिँ केही पनि छैन, कोही पनि छैन त्यसपछि। अब लोकतन्त्रको त्यो विधिमा ल्याउने भनेको सबभन्दा महत्त्वपूर्ण भनेको कसैले मन पराए पनि नपराए पनि चुनाव नै हो। यो अहिले कसैले यो धेरैजना यहाँ सतहमा खास गरी अब जातीय राजनीति गर्नेहरूलाई यहाँ काठमाडौँका शक्तिका कोरिडोरहरूमै खेलेर यो यताको प्यादालाई यता सारेर, यताको मन्त्रीलाई यता सारेर, यताको गणित यता गरेर गर्नेहरूलाई चाहिँ नि के लागेको छ भने यो केपी ओलीले असंवैधानिक काम गरेपछि पहिले त्यसलाई दण्डित गरौँ न, हो त्यो केपी ओली भन्ने पात्रलाई दण्डित गरौँ, त्यसपछि चाहिँ नि सबै कुरा लिकमा आउँछ। होइन, हामी लिकबाट धेरै टाढा गइसक्यौँ। अब यो लोकतन्त्र भनेको, लोक भनेको जनताले नै यस्ता काममा दण्डित गर्नुपर्छ। त्यसमा सघाउने भनेको हामीले जुन चौथो अङ्ग भन्यौँ, मिडिया भयो, अरू बौद्धिक समुदाय भयो, स्वतन्त्र समाज भयो, नागरिक समाज भयो, तिनले चाहिँ नि जनतालाई यी खराब यो कारणले यी खराब गरे, यिनीहरूलाई चाहिँ तिमीहरूले भोट मार्फत दण्डित गर्नुपर्छ भनेर त्यो बाटो जानु पर्थ्यो। अब अहिले कस्तो भयो, न्यारेटिभ कस्तो भयो भनेदेखि हिजो चाहिँ मैले यो केपी ओलीले चाहिँ चुनावमा जाँदाखेरि पनि एउटा चुनावमा जाने विकल्प हो है, यो सर्वोच्चले पुनस्थापना गरेन भने पनि भन्दाखेरि यो त प्रतिगामी भयो नि, पहिले त केपी ओलीले संविधान भाँडेको चाहिँ नि सच्याउनु पर्यो नि भन्ने धेरैजना देखियो। तर कुरा के हो भने संविधानै भाँडेको कुरा हो, त्यसमा हामीले कुनै विवाद गरेनौँ। तर संविधान भाँडे रहेछ भने संविधान भाँडेकै एजेन्डा लिएर चुनावमा जाँदा पनि त संविधान
नभाड्नेहरूलाई बहुमत दिएर पठायो भने त फेरि आएर संविधानको संरक्षण व्यवस्था त्यसलाई चाहिँ नि सबलीकृत गर्न सकिन्थ्यो नि त। त्यसो भएको हुनाले अब यति भद्रगोल भइसकेपछि अहिलेको सुधार गरेर जाने सबभन्दा अचुक बाटो चाहिँ चुनावै हो। फेरि यसले अहिले तत्क्षणका लागि चाहिँ नि केपी ओलीलाई चाहिँ नि समर्थन भएको, केपी ओलीको एजेन्डा स्थापित भएको जस्तो देखिएला। तर केपी ओलीलाई जथाभावी ढङ्गले शक्ति सञ्चय गरेर भोलिको त्यो चुनावलाई नै प्रभावित हुने हदसम्म जान नदिनेका लागि पनि जति सक्यो छिटो चुनावमा गएर यो जुन अहिले विकृति ल्याउने, संस्थागत विकृति ल्याउने राजनीतिक पात्रहरू, शक्तिहरू छन्, तिनीहरूलाई जनताले दण्डित गर्न सक्नुपर्छ। तर चुनावमा जानको लागि पनि हिजो केपी ओलीले भने जस्तो विघटन गरेपछि गएको भए एउटा विकल्प थियो। तर त्यो संवैधानिक प्रश्न पनि उठ्यो कि प्रधानमन्त्रीलाई त्यो अधिकार छ कि छैन भनेर अदालतले एउटा भर्डिक्ट दियो। आज त चुनावमा तुरुन्तै जानको लागि पनि त बाटो संविधानले दिएको छैन नि। होइन, बाटो संविधानले दिएछ। अहिले त के भयो भनेदेखि च्याखे दाउमा बस्ने कुरा हो। उदाहरणका लागि अहिले माओवादीले केपी ओलीको समर्थन प्राविधिक रूपले कायम किन राखेको छ भनेदेखि त्यो माओवादीले चाहिँ समर्थन फिर्ता लिएको भोलिपल्ट त केपी ओलीले विश्वासको मत लिनु पर्यो, अथवा लार्जेस्ट पार्टीको ढङ्ग हिसाबले केपी ओलीले प्रधानमन्त्रीको पुनर्नियुक्ति हुनु पर्यो। होइन, एमाले लार्जेस्ट पार्टी त रहिराख्ने भयो नि त, 3 अनुसार त उही लार्जेस्ट पार्टी। अनि त्यसपछि त अनि फेरि 10 दिन 15 दिन 1 महिनाको प्रक्रियामा जाने होला, त्यसपछि त चुनावमै जाने कुरा हुन्छ। हो, त्यसो भएको हुनाले चुनावमा जानु नपरोस् भनेर यो अब अहिले माओवादीले चाहिँ प्राविधिक रूपले समर्थन हामीले फिर्ता ल्याएको छैनौँ भने पनि यो चुनावमा चाहिँ सकेसम्म जानु नपरोस् र यो चाहिँ नि यही चलखेल गरिराख्न पाइयोस् भन्ने हो। अब योसँगै अहिले हरेकचोटि जोडिएर आउने गरेको राजनीतिक विश्लेषणमा के देख्छु भनेदेखि यो चुनाव त हामीले 5 वर्षका लागि गराएका हुन् त, 5 वर्षका लागि गराएको चुनाव चाहिँ 5 वर्ष नपुगिकन किन गराउने भन्ने असाध्य जोडदार रूपले भइरहेको देख्छु। तर तपाईँले देशले भोगेको घाटा र नाफा, अर्थतन्त्रको, राजनीतिक मूल्य मान्यताको, राजनीतिक स्थिरताको यो असाध्य अनैतिक हुँदै गएको राजनीतिक अपसंस्कार भनौँ न यसलाई, कुसंस्कारको चाहिँ नि नाफा घाटा हेर्नुभयो भनेदेखि त 3 वर्ष पुगेको सरकारलाई ल तिम्रो काम सकियो भनेर अर्को चुनावमा गएर अर्को म्यान्डेट लिएर आउने कुरा चाहिँ नि मुलुकले अहिले जति मात्रामा घाटा बेहोरिरहेको छ त्योभन्दा चुनावमा लाग्ने खर्च कम हुन्छ भन्छु। चुनावबाट आउने अर्को 3 वर्ष 4 वर्षकै लागि आयो भने पनि त्यो क्रमशः चाहिँ अभ्यासले पनि स्थायित्व हुँदै जान्छ कि यस्तो भनेको चुनावको ढोका चाहिँ अहिले माओवादीले छेकिरहेको छ। हो, ढोकामा तगारो चाहिँ उसले लगाइरहेको छ, उसले लगाइरहेको छ। भनेको उसले समर्थन फिर्ता लिएको भोलिपल्ट संविधानको अर्को अभ्यास हुन्छ, अर्को सरकार अर्को, या त प्रधानमन्त्रीले विश्वासको मत लिएर जानु पर्यो। विश्वासको मत लिन नसके चाहिँ नि म फेरि सबभन्दा ठुलो दलका हिसाबले, किनभने यहाँ त नैतिकता र संवैधानिक जिम्मेवारीको हिसाबले पद छोड्न त कोही पनि तयार रहन्छ नि त, केपी ओली पनि तयार रहन्छन्, कोही पनि तयार थिएन। यहाँनिर माओवादीले समर्थन फिर्ता लियो भने अर्को गठबन्धनको सरकार निर्माण हुने सम्भावना कति देख्नुहुन्छ? त्यो छ, त्यो पनि अहिले त्यो चाहिँ अब अहिले जसपाभित्रको जुन विभाजनको एकदम आधाचिरा चाहिँ यसमा सत्तामा हेर्दा जसपा जस्तो देखिए मात्रै पनि यसमा भूराजनीति पनि असाध्य जोडिएर आएको छ। त्यसमा अब अहिले होइन, महन्त ठाकुरजीले के निर्णय गर्नुहुन्छ भने चाहिँ नि नयाँ दिल्लीको सङ्केत बिना चाहिँ महन्त ठाकुरजीले निर्णय गर्नुहोला भनेर तपाईँ कल्पना गर्नुहुन्छ र? भनेको कुरा के हो भनेदेखि केपी ओलीको सरकार अहिले बाँचिराखोस् भन्ने भूराजनीतिक चलखेल पनि तीव्र गतिमा भएको छ। त्यसो भएको हुनाले अहिले अर्को अङ्कगणितकै हिसाबले मैले हेर्दाखेरि पनि यसको मतलब चाहिँ केपी ओलीको सरकारलाई अप्रत्यक्ष रूपमै टेको दिइरहेको भनेको चाहिँ हाम्रो दक्षिण छिमेकीले हो। त्यसमा त के लुकाउने कुरै छैन नि। त्यसमा मैले त तपाईँकै सोमा आएर पहिले एमसिसीका कारणले जुन एमसिसी चाहिँ पारित नहोस् भन्ने र होस् भन्ने यो खोजमा आएर भूराजनीति जकडिया छ। त्यसो भएको हुनाले यो एमसिसी चाहिँ एउटा साङ्केतिक कुरा हो। त्यसमा नेपालको राजनीति चाहिँ नि भारत सहितको पश्चिमा राजनीतिको नियन्त्रणमा अथवा त्यसको समर्थनमा चल्छ अथवा त्यसको ठिक विपरीत चीन र उसको बेल्ट एन्ड रोड इनिसिएटिभको रणनीति अनुसार सञ्चालित हुन्छ भन्ने कुरामा विभाजित भयो भनेर त मैले लेखेको छु, तपाईँको सोमा भनेको छु। यसमा अघि तपाईँले म जसपाको कुरा भन्दै थिएँ, अङ्कगणितका हिसाबले आउँदाखेरि अहिले चाहिँ नि अहिलेकै ठ्याक्कै अङ्कगणित हेर्दाखेरि 17 देखि 18 जना सांसदहरू थपिएर आयो भने केपी ओलीले अहिले चाहिँ नि सरकार बचाइराख्न सक्ने,
अहिलेकै अवस्थामा। त्यसमा पनि एमालेकै केही सांसदहरू माधव नेपाल क्याम्पबाट तानेर ल्याउन सक्यो भने 12 देखि 15 जना सांसदहरू जसपाको टुक्रिएर आउने बित्तिकै केपी ओलीको सरकारले विश्वासको मत प्राप्त गर्ने अथवा अविश्वासको मत प्रस्ताव आयो भने पनि त्यसलाई फेल गरेर लिएर जान सक्ने अवस्था छ। तर मेजर कुरा चाहिँ जसपा विभाजित हुनुपर्छ। यसमा एकै सेकेन्ड रोक्यो तपाईँलाई, यो कर्णालीको उदाहरणले यहाँनिर अप्ठ्यारो पार्छ कि पार्दैन, जस्तो चाहिँ फ्लोर क्रसको कुराले? अब यसमा नेपाली राजनीति चाहिँ नि अघि मैले तपाईँलाई भने कुनै वैचारिक आधारमा सबैतिर एकै ढङ्गले चिरिएर कर्णालीमा जे भयो पार्टीहरू त्यही हिसाबले अब आफ्ना ठाउँका स्वार्थहरू थिए त्यहाँ प्रदेशलाई होइन। नेपाली राजनीतिक नेताहरूले भोलि दिने भाषण पनि म तपाईँलाई भनिदिन सक्छु कि त्यो त्यहाँ चाहिँ नि हाम्रो प्रदेश सङ्घीयतामा गएको हुनाले प्रदेशलाई आफ्नो सुविधाका अनुसार निर्णय गर्ने छुट थियो। अब हामीले यहाँ यो सुविधा अब यो गऱ्यौँ भनेर भनिदिए पनि भयो होइन। हाम्रो अनुशासित पार्टी भएको हुनाले कर्णालीले एउटा उदाहरण प्रस्तुत गर्यो। भोलि अविश्वासको मत या विश्वासको मतको कुरा हुँदाखेरि माधव नेपाल पक्षले फ्लोर क्रस गर्ने सम्भावना छ भनेर तपाईँले अनुमान लाउन सक्नुभयो। मैले भनेको कुरा के हो भने माधव नेपाल पक्षले फ्लोर क्रस नै गर्यो भने पनि जसपा समर्थनमा आउने हो भनेदेखि म बहुमत ल्याउन सक्छु भन्ने काहीँ न काहीँ चाहिँ विश्वास केपी ओलीमा देख्छु मैले। यदि केपी ओलीमा त्यो विश्वास छ भने मतलब त्यसको अर्को फरक नतिजा भनेको चाहिँ जसपा टुक्रियो अथवा टुक्रिन्छ भन्ने कुरा पनि त हो नि? हो, जसपाको एउटा अहिले एकदमै सङ्कटपूर्ण अवस्था के हो भनेदेखि अब अहिले नै हिजो केपी ओलीले जुन यो संसद विघटनको कदम चाले उनले त्यो कदम चाल्दाखेरि त्यो कदम असंवैधानिक हो, लोकतन्त्र विरोधी हो, संविधानलाई खण्डित गर्यो भनेर त जसपा सिङ्गैले भनेको हो नि त होइन। अब अहिले राजनीतिक नैतिकताका हिसाबले फुटेकै जसपा पनि फेरि केपी ओलीको सरकार बचाउनका लागि त्यत्रो असंवैधानिक कदम चाल्ने केपी ओलीका विरुद्ध जान समर्थनमा जानु मिल्छ कि मिल्दैन भन्ने राजनीतिक नैतिकताको प्रश्न हो। तर अब यो सबै ठाउँमा यो राजनीतिक नैतिकताको प्रश्न असाध्यै गौण चौथो पाँचौँ नम्बरमा पनि नआउने पुगिसकेका हुनाले शुद्ध अङ्कगणितीय खेलमा चाहिँ त्यसमा उहाँहरूले कुरा प्रश्न राखिसक्नुभयो जसले मधेसको मुद्दा सम्बोधन गर्छ। हामी त्यो पनि अब त्यो एउटा मधेसको मुद्दा कति हो र कति सम्बोधन हुन्छ, अब त्यो उहाँहरूको साँच्चैकै मुद्दा के छ भन्ने पनि यो छुट्टै विश्लेषण। किनभने मैले त्यो किनभने राजनीतिक नैतिकताको विषय उहाँले छाडिसक्नुभयो, त्यसलाई उहाँले मेजर पर्खाल मानिराख्नु भएको छैन, त्यो पर्खाल तोडिसक्यो जस्तो लाग्छ। भनेको मतलब चाहिँ प्रधानमन्त्री चाहिँ जसपाको एउटा भङ्गालोलाई लिएर सरकार टिकाउने कुरामा बडा विश्वस्त देखिनुहुन्छ। उहाँको रणनीति पहिले तपाईँले गत साल वैशाखमा 1 वर्ष अगाडि जुन उहाँले पार्टी विभाजन सम्बन्धी अध्यादेश लिएर आउनुभयो अचानक, त्यो अध्यादेश ल्याउँदादेखिकै एउटा अभिप्राय त उहाँले मुख खोलेरै भन्नुभएको के हो भनेदेखि कुनै पार्टी फुटेर आएर मलाई समर्थन गरेर सरकार बचाउँछ भने पनि त्यसका लागि मैले बाटो खुला म राजनीतिक खेलाडीका हिसाबले किन गर्दिनँ भनेर त्यसमा प्रधानमन्त्रीले प्रष्ट रूपमा भनेको अवस्था हो नि त। यदि यो सम्भावना नजिक छ भनेदेखि विपक्षीहरूको जुन गठबन्धन निर्माणको लागि प्रचण्डजीले जुन दौडधुप गरिराख्नु भएको छ नि त, त्यो त कसरी सफल हुन्छ त? होइन, त्यसमा सफलताको सम्भावना कम छ। त्यसमा सफलताको सम्भावना फेरि अघि तपाईँले भू राजनीति जोड्न खोज्नुभयो। यो अब अहिले फेरि एमसीसी फेरि चर्चा भयो भन्ने पनि तपाईँलाई लाग्यो होला। यसमा अन्तर्निहित कुरा के हो भनेदेखि दक्षिणको छिमेकीले चाहिँ नि यो एमसीसी पारित नगर्ने त एउटा सतहमा देखेको सङ्केत मात्रै हो। त्यसपछिको अन्डर करेन्ट के हो भनेदेखि त्यो एमसीसी पारित हुन नदिनका लागि चाहिँ नि बेल्ट एन्ड रोड BRI-को चाहिँ नि स्रोत परिचालित भएको छ भन्ने बुझाइ अब छ कि छैन भनेर तपाईँले मलाई सोध्नुभयो भने म भन्न सक्दिनँ। त्यस्तो बुझाइ चाहिँ नि दक्षिणको छ। त्यसो भएको हुनाले जुन गठबन्धन बन्छ त्यसमा फेरि यो अहिले एमसीसीलाई यसरी रोकेर अब अहिले सभामुखको विरुद्ध प्रधानमन्त्रीले प्रत्यक्ष आरोप लगाउनु भएको छ, त्यही कारणले पहिलो सभामुखले दुःख पाए पद छोड्नु पर्यो भन्ने त्यो खालको कन्स्पिरेसी थ्योरिजहरू पनि तपाईँ हामीले सुनेकै हो। सभामुखजीको अहिलेको सभामुखजीको चाहिँ उत्तर पनि आइसकेको छ कि यहाँ एजेन्डाहरू मुद्दाहरू सँगसँगै जनतालाई पनि हेर्नुपर्छ मैले भनेर। ठिक छ, अब अहिले त्यसमा चाहिँ अब एमसीसी पारित हुने बित्तिकै ठुलो राष्ट्रघात हुने भयो भन्ने भाष्य एकदम हिजो पनि म सुन्दै थिएँ टेलिभिजन च्यानलहरूमा ठुला नेताहरूले भनिराखेका थिए। त्यत्रो चाहिँ 50 अर्बको सहायता अमेरिकाले दिएर नेपालको सार्वभौम सत्ता खतमै हुन्छ जुन भाष्यमा अडिएर अहिले चाहिँ नि प्रचण्ड र उहाँका समर्थकहरू रहनु भएको छ।
त्यसले चाहिँ नि यो अहिले जुन विपक्षीहरूको गठबन्धन बनाउनलाई ठुलो असर परेको छ। त्यो कुरा हामीले चाहिँ हाम्रो नेपालको राजनीति हामी यहाँ अहिले एकदम सामाजिक सञ्जालमा राष्ट्रवादी नारा लगाउनेहरू अथवा म जहिले पनि भन्छु सुन्धारामा चाहिँ डिबी भरेर रत्न पार्कमा राष्ट्रवादको नारा लगाउन जाने मानिसहरूले भनेको सतहमा जति चाहिँ भइराखेको छ। तपाईँले याद गर्नुभयो भनेदेखि 2 महिना जति अगाडि जतिखेर सर्वोच्चको फैसला आएको थिएन, हामी लोकतन्त्रका लागि यत्रो सडकमा बसिराखेका छौँ। संसारका लोकतान्त्रिक भनेका मुलुकहरूले हाम्रो एजेन्डामा समर्थन गर्नु पर्यो भनेर भाषण गर्नुभयो पुष्पकमल दाहालजीले। त्यो भने के हो भनेदेखि त्यो साङ्केतिक कुरा के हो भने हामीले यहाँ नेपालको राजनीतिमा चाहेर नचाहेर हामीले स्वागत गरेर अरूले घोषपेच गरेर घुसपैठ गरेर जुन खालको प्रभाव छ त्यो प्रभाव हुनेहरूले बोलेनन् भने हो त्यो। त्यसो भएको हुनाले अहिले यो भूराजनीतिको वास्तविकतालाई यो उहाँहरूले जुन एउटा सङ्केतका रूपमा भन्छु मैले एमसिसीका बारेमा लिएको अडानले चाहिँ जुन यो समीकरणहरू निर्माण गर्ने र भत्किने सङ्केतका रूपमा भने है म एमसिसीलाई, त्यो एउटा देखिने कुरा भए हुनाले नदेखिने कुरा जे भए पनि त्यो चाहिँ यो समीकरण निर्माणमा निकै गम्भीर ढङ्गले चाहिँ निर्णायक भइराखेको अवस्था छ। यहाँनिर अलिकति प्रतिपक्ष अहिले तपाईँ कुरा थोरै उचाल्दै हुनुहुन्थ्यो, सत्ता पक्ष र प्रतिपक्ष को दाइ को भाइ उस्तै देखिन थाले भनेर, ट्विन्स जस्तो देखिन थाले भनेर प्रतिपक्षको मानसिकताको एकछिन चर्चा गरौँ। ऊ वास्तवमा के सोचिरहेको छ, के गरिरहेको छ? अब प्रतिपक्षको पनि अब अहिले यसमा प्रत्यक्ष अब प्रतिपक्ष भने म पार्टीको रूपमा कसरी संस्थागत कति रामचन्द्र पौडेल र शेरबहादुर देउवा बीच कहाँ चाहिँ विभाजन छ, कहाँ एकता छ भन्ने भित्र छिरिन। अहिले प्रतिपक्ष भनेर मैले ठ्याक्कै चिन्ने भनेको शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति र उहाँले लिने निर्णय हो। त्यसलाई तपाईँले हेर्दा कसरी हेर्नुपर्छ भने अहिले तत्कालका लागि शेरबहादुर देउवाको प्राथमिकता के हो? अहिले शेरबहादुर देउवाका 2वटा प्राथमिकता छन्। एउटा जसरी पनि अर्को कार्यकालका लागि काङ्ग्रेसको सभापति जित्ने त्यो पहिलो प्राथमिकता हो। अब त्यो प्राथमिकता चाहिँ नि अहिले 3 महिने प्रधानमन्त्री भएर 6 महिने प्रधानमन्त्री भएर गर्न सजिलो हुन्छ कि असजिलो हुन्छ भन्ने उहाँले पहिलो त्यसरी क्याल्कुलेसन गरिराख्नु भएको छ। दोस्रो प्राथमिकता भनेको अब हुने चुनावबाट काङ्ग्रेसकै बहुमत ल्याएर प्रधानमन्त्री हुने। अहिलेको जोड घटाउको प्रधानमन्त्रीमा चाहिँ नि कम्प्रोमाइज गरेर अनि त्यसपछि चाहिँ नि फेरि अर्कोचोटि प्रधानमन्त्री हुने कि नहुने, त्यसपछि यो एन्टी इन्कम्बेन्ट फ्याक्टर जसलाई भन्छन् सत्तामा भएपछि स्वतः हुने विरोध अहिले त ओलीले काम नगरे मात्रै आएछ, भोलि त्यही कुरालाई लिएर सत्तामा भएपछि फेरि चुनावमा जाँदाखेरि बहुमत आउने सम्भावना के हुन्छ भन्ने पनि शेरबहादुर देउवाको रणनीतिभित्र छ। किनभने उनी सत्तामा हुँदा विपक्षमा केपी ओली रहन्छन्, हो त्यो पक्षलाई पनि ख्याल गरेका होलान्। अब त्यसो भएको हुनाले जुन पहिलो पक्षको जुन सभापति हुने प्राथमिकताका हिसाबको छ, अब अहिले राजनीतिका निर्णायकहरूले सञ्चालकहरूले पनि अब केपी ओलीको सत्ता र शेरबहादुर नै सत्तालाई कायम राख्न सघाउने हो भनेदेखि शेरबहादुर नै नेपाली काङ्ग्रेसको सभापति हुनलाई पनि सघाउँछौँ भन्ने सङ्केतहरू पनि पर्याप्त रूपमा आएका छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले यो चाहिँ नि अब काङ्ग्रेसको सभापति हुनका लागि उहाँलाई अहिले सबभन्दा भाषणै गर्नका लागि पनि हामी सरकारमा थिएनौँ, पार्टी एक भएर जानुपर्छ भनेर लाभको पद बाँड्न नसक्ने अवस्थामा पार्टीलाई व्यवस्थित गरेर लिएर जान सजिलो छ, पहिलो कुरा। दोस्रो कुरा, अब अहिले फेरि चाहिँ नि सभापति हुनका प्रधानमन्त्री हुने हो भनेदेखि अहिले प्रधानमन्त्री हुनका लागि पार्टीभित्रकै चाहिँ नि प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसभित्रको जुन प्रतिपक्ष छ त्यो प्रतिपक्षको समर्थन लिनका लागि पनि उहाँले शक्तिको साझेदारी गर्नुपर्ने हुन्छ। त्यो साझेदारी भने के हो भने अब अहिले प्रधानमन्त्री बन्ने अवसर आयो, म प्रधानमन्त्री हुन गएँ, अब अवसर नपाएर यत्रो वर्ष रोइ कराई गर्नुभएको नेता चाहिँ सभापति हुनु होला, त्यसो भएको हुनाले अहिले मलाई प्रधानमन्त्री हुनका लागि निशर्त सहयोग गर्नुहोस्, खुलेर सहयोग गर्नुहोस्। त्यो यो शक्तिको पावरको जोड घटाउको कुरा हो। यो शेरबहादुर देउवाको यो पार्टीभित्रको बाध्यता र पार्टी बाहिरको बाध्यतालाई कम मान्छेहरूले आकलन गरेका छन्। अनि त्यस्तै अर्को कुरा के हो भनेदेखि मैले सायद तपाईँकै सोमा पनि भनेको छु,
शेरबहादुर देउबा र केपी ओली बिचको व्यक्तिगत मित्रतालाई चाहिँ नि त्यो गहिराईमा थाहा पाएर अनुभवै गर्ने मान्छेहरू बहुत थोरै छन्। त्यसमा त एउटा तपाईँ पनि हो होइन। अब त्यसमा म के छु भन्दिनँ, म चाहिँ नि शेरबहादुर देउबासँग नजिकको सम्बन्ध राखेर नजिक बसेर काम गरेको मान्छे हुँ र त्यो कुरालाई मैले यसरी पनि भनेको छु, धेरै असिलो शेरबहादुर देउबा गृहमन्त्री प्रधानमन्त्री हुँदाखेरि धेरै असिलो परेको बेला, जस्तो अनिश साक्यलाई चाहिँ नि शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि गोली लागेको बेलादेखि महाकाली सन्धि पारित गराउने बेलासम्म केपी ओलीले शेरबहादुरलाई गरेको सहयोग र जहिले अघि पछि चाहिँ नि केपी ओलीलाई चाहिँ पार्टीभित्र असिलो पर्दाखेरि पनि शेरबहादुरले गरेको सहयोग चाहिँ नि कुनै त्यो दुईटा पार्टीको त्यस्तो होइन। त्यसमा उनीहरू जेलमा बस्दाखेरिको आत्मीयतादेखि र आफूहरू बिचको एउटा ऱ्यापोको हिसाबले पनि जुन सम्बन्ध छ त्यो सम्बन्धलाई धेरैले खाली राजनीतिक जोड घटाउका आधारमा मान्छेहरूको व्यक्तिगत सम्बन्ध भनेको असाध्यै गम्भीर कुरा हो। तपाईँले बिपी कोइराला र गणेशराज शर्माको राजनीति हेर्नुभयो भने एउटा चाहिँ नि पूर्णतः राजावादी, अर्को चाहिँ नि यत्रो लोकतन्त्रको लागि लडाया मान्छे भनेर देख्नुहुन्छ। तर बिपीले आफ्नो चाहिँ नि जेल जर्नलदेखि भएका सबै डकुमेन्ट दिएर तिमी सबभन्दा विश्वासपात्र मान्छे हो मेरो लागि भनेर त गणेशराज शर्मालाई भने रहेछ नि त। त्यसपछि व्यक्तिगत सम्बन्ध चाहिँ नि राजनीति र व्यक्तिगत सम्बन्धका हिसाबले उनीहरू दुईजनाको सम्बन्धलाई अहिले अन्डरमाइन गरिएको अवस्था छ। यसमा तेस्रो पक्ष पनि छ र शेरबहादुर देउबाले चाहेका नियुक्ति गराउनमा केपी ओली कहाँ सहयोगी हुनुभएको छैन। यत्रो संवैधानिक नियुक्ति भयो, राजदूतहरूको नियुक्ति भयो, अब अन्तको राजदूत हटे, जापानको राजदूत होइन। अब त्यसमा तपाईँले भनेको कुरा हो, मैले आफ्नो मुखबाट भन्नुपर्छ। कुरा के हो भनेदेखि यो चाहिँ नि लेनदेनको लाभको लेनदेनको कुरासम्म जो आफै प्रधानमन्त्री हुने बाहेक जो हुँदाखेरि पनि शेरबहादुर र केपी ओलीको सम्बन्धलाई यो आकलन कमले गरेका छन् र त्यसलाई धेरै ठुलो मतलब चाहिँ शेरबहादुर देउबालाई केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि पनि भइरहँदाखेरि सजिलो किन छ भने उहाँको अर्को जुन एजेन्डा पार्टी सभापति हुने एजेन्डा छ त्यसलाई त उहाँ सभापति नभइकन के अरे प्रधानमन्त्री नभइकन पनि राज्य शक्तिको सहानुभूति अहिले जुन केपी ओलीको सहानुभूति रहन्छ त्योभन्दा ठुलो लाभ त के हुन्छ र। उहाँ प्रतिपक्षको राजनीति गरेर सत्ताको सहानुभूति पाएर पार्टीको सभापतिको चुनाव लड्न पाउनुहुन्छ भनेदेखि त त्योभन्दा सहज अवस्था एउटा राजनीतिक कर्मीको लागि के हुन्छ। यसै कारण हो रामचन्द्र पौडेल, डाक्टर शेखर कोइरालादेखि गगन थापासम्म यो अवसर हो, यो मौका हो, कङ्ग्रेसले चुकाउनुहुन्न। पार्टी राजनीति, पार्टी हितभन्दा राष्ट्रहित ठुलो कुरा हो। प्रतिपक्षले प्रतिपक्ष भूमिका मात्र होइन, राष्ट्रको नेतृत्व पनि गर्नुपर्छ सङ्कटको बेला भनेर शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनको लागि बेहुलो सिँगार्ने भन्छ नि, सिँगार्नको लागि कोसिस गरिराख्नु भएको होइन। त्यसको लागि मैले अघि नै भनिहालेँ, फेरि त्यसलाई किन दोहोऱ्याउनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ नि अब पार्टीका दुई शीर्ष नेतामध्ये एकजना शेरबहादुरजी प्रधानमन्त्रीको कुर्सी सम्हालेपछि अब हामी सबै एकचोटि रामचन्द्र पौडेललाई सभापति बनाउने जो शक्तिको आन्तरिक पार्टीभित्रको शक्ति सन्तुलनको शक्तिको आदान प्रदानको जुन विनिमय हो त्यसमा चाहिँ नि सजिलो हुन्छ भन्ने लाग्यो। सामान्य कुरा भयो यो एउटा गजबको। यसमा जियो पोलिटिक्स अलिकति जोड दिनुहोस्। अब यसमा जियो पोलिटिक्स हाम्रो लागि प्रष्टै छ। हेर्नुहोस्, अब अहिले चाहिँ नि पहिलो कुरा त हामीले सबै कुरा भारतले गर्छ, यसले गर्छ भनेर जसरी सोचिराखेका छौँ, अहिले भारतको समग्र विदेश नीतिको प्राथमिकतामा नेपाल असाध्य तल पर्न थालेको छ। अब कहाँसम्म कसरी तल पर्न थालेको छ भनेदेखि पहिले चाहिँ हामी राजनेताको तहका सम्बन्धका कुरा गर्थ्यौँ, बिपी र नेहरूको सम्बन्धको कुरा गर्थ्यौँ, गिरिजाप्रसाद र मनमोहन सिंह र पीवी नरसिंह रावको सम्बन्धको कुरा गर्थ्यौँ। गिरिजाप्रसाद चाहिँ नि भारत एयरपोर्ट जाँदाखेरि सबै परम्परा तोडेर मनमोहन सिंह आफै एयरपोर्ट लिन आएर दक्षिण एसियाको सबभन्दा ठुलो टावरिङ पोलिटिकल फिगर भनेको कुरा याद गर्थ्यौँ। त्यो तहमा त सधैँ थियो। त्यसभन्दा पछि गएर हामीले चाहिँ नि अलि दोस्रो दर्जाका नेताहरू र ब्याक च्यानल डिप्लोमेसीमा विश्वास गऱ्यौँ। परराष्ट्र मन्त्रीको तहमा नेपालका ठुला व्यवसायी विनोद चौधरी जस्ता व्यवसायीहरू, त्यसपछि जोगी गुरुहरू बिचको सम्बन्धको कुरा गऱ्यौँ। त्यो ब्याक च्यानल पनि ठिकै थियो। त्यसपछि तेस्रो तहमा चाहिँ नि कुटनीति तहको राजदूतहरूले सञ्चालन गर्ने चाहिँ नि तहको सम्बन्धका कुरा गऱ्यौँ। अब यी तिनै तहबाट तल ओर्लिएर खुफिया सञ्जालका मान्छेहरूले हाम्रो सम्बन्धलाई परिचालित गर्ने
खास गरी तहमा पुर्यायौँ। यो कुनै आरोपका लागि भने होइन, हामीले त्यो प्रायोरिटीमा कहाँ पर्छ भन्दाखेरि चाहिँ नि अब एउटा त्यो एजेन्सीको मान्छेहरूले, एउटा डेस्क अफिसरले नेपालको राजनीति, भारतीय राजनीति सञ्चालन गर्ने ठाउँमा पुगेको छ। अहिले भर्खर एउटा प्रकाशित भएको म भन्दैछु, भारतीय विदेश मन्त्री एस जयशङ्करको पुस्तक मैले पढेर सकाउन लागेँ, द इन्डिया वे भन्ने। नेपालको बारेमा के लेखाएको रहेछ त भन्दाखेरि निबरुड फर्स्ट पोलिसीमा भन्ने उल्लेख गर्ने बाहेक नेपाल भन्ने शब्द भारतको विदेश मन्त्रीले लेखेको यति नजिकको सम्बन्धको बारेमा नेपाल भन्ने शब्द एक ठाउँ पनि परेको छैन। तपाईँ विश्वास गर्नु, कारण के त? प्रायोरिटीमा परेन। नेपाल प्रायोरिटीमा छिमेकी छ, ओपन बोर्डर छ। त्यो चाहिँ नि कुरा के हो भनेदेखि एउटा चाहिँ के गर्न सक्छन् यी हेरौँ भन्ने छ। अर्को चाहिँ नि त्यो प्राथमिकता चाहिँ नि अमेरिका, चीन। अब अहिले चाहिँ नि अमेरिका र चीनले क्लाइमेट एग्रिमेन्टमा सम्झौता गरे, भारत र चीनको सम्बन्ध एकदम राम्रो भयो भनेदेखि नेपाल त त्यसमा या त यो पक्षमा यो त्यो पक्षमा भएर केही फरक पर्दैन, लटपटिएर जाने। त्यहाँका नेताहरू चाहिँ नि कुनै निर्णायक कुरा गर्दैनन्, एउटा अडानमा अडिँदैनन् भन्ने कुराले अथवा यो पनि हो त कि उनीहरू नेपालको पोलिटिक्समा उनीहरूले ठुलो बदनामी पनि कमायो नि त भारतले, कि नेपालले माइक्रो म्यानेजमेन्ट गर्यो नेपालको भनेर। यो चिजबाट साह्रै भयो, अब हामी पनि अलिकति चाहिँ माथि उत्रौँ भएन यो भन्ने त्यस्तो बोधत्व प्राप्त होइन। यसमा खुफिया एजेन्सीको मैले किन कुरा गरेँ भने खुफिया एजेन्सी चाहिँ नि धेरैवटा गोटीलाई चलाएर माइक्रो म्यानेजमेन्टमै इन्ट्रेस्ट राखिराखेको छ अहिले पनि। त्यसमा कुरा गरौँ। अब यसमा मैले फेरि उही कुरा दोहोऱ्याएर राख्नु परेन। कुरा के छ भनेदेखि अब अहिले चीनको प्रत्यक्ष राजनीतिक चासो देखिन थालेको 4-5 वर्ष भयो। योभन्दा अगाडिसम्म चीनको नेपालमा के हुन्छ, भारतसँगैको सम्बन्धलाई चाहिँ राम्रो बनाएर लिएर जाने हो भन्ने थियो। अब अहिले हाम्रो पनि यसमा हुनुपर्छ भनेर अब नेपाल यो कम्युनिस्ट पार्टीलाई एक बनाउनेदेखि प्रशिक्षण गर्ने कुरासम्म सबै देखिया हुनाले यो तहको चलखेलले चाहिँ नि हाम्रो स्वार्थ काहीँ न काहीँ खण्डित हुन्छ भन्ने भारतलाई चाहिँ लागेको थियो। तर जबसम्म केपी ओलीलाई चीनको न्यानोले छोडेको थिएन त्यतिखेरसम्म चाहिँ नि भारतले नेपालको केन्द्रीय निर्णायक राजनीतिमा सहकार्य गर्ने पात्र पाएको थिएन। जब चीनले चाहिँ नि केपी ओलीलाई चाहिँ अब प्रधानमन्त्री छोडेर भए पनि पार्टीलाई चाहिँ नफुटाउनुहोस् भन्यो, त्यसपछि केपी ओलीको त्यो अहङ्कारले पदमा बसिराख्ने मोहले त्यो शर्त मान्न तयार नभएपछि उनले अर्को मेरो त भारत पनि मित्र छँदैछ भनेर अहिले नयाँ खालको जुन सहकार्य अगाडि बढाएको छ त्यो सहकार्यको आधार चाहिँ नि चीनसँगको न्यानो कम भएपछिको हो। तर त्यसमा पनि दिगोपन छैन भन्ने भारतलाई पनि थाहा छ, चिनलाई पनि थाहा छ। भारतले अर्को त्यसपछि उसले अर्को स्पेयर पनि तयार पार्दै गरेको जस्तो चाहिँ अस्ति कुम्भ मेला हेऱ्यौँ हामीले, श्री 5 भनेर सम्मान गरेर पूर्व राजालाई लिएर गयो, कुम्भ मेलामा उनी गए, दर्शन गरे आदि इत्यादि। यो सांस्कृतिक सम्बन्ध बनाएर व्यक्तिगत कुरा नि गर्न सक्न त, तर त्यहाँ दिएको सम्मान पदवीहरू त्यो हेर्दाखेरि चाहिँ नि भारत अर्को चाहिँ नि ट्र्याक चेन्ज गर्दै गरेको भनेर पनि सङ्केत मिल्छ यसले। अब मैले अघि नै भने जस्तो अब भएका सबै कार्ड भारतले पनि ओपन राख्न चाहन्छ पहिलो कुरा। दोस्रो कुरा अहिले जुन भारतीय जनता पार्टीको सत्ता छ त्यो आधारभूत रूपले धार्मिक आस्थामा आधारित चाहिँ नि सत्ता हो। राजालाई जुन सम्मान गरेको कुरा छ त्यो सम्मान चाहिँ तपाईँले भारतले नेपालको राजनीतिमा चलखेल गर्ने उद्देश्यले मात्रै यत्रो सम्मान दियो भनेर सोच्नु हुँदैन। त्यो चाहिँ नि जुन हिन्दू राजाको छवि एउटा प्रतीकात्मक कुरा त हो, त्यो ढुङ्गो नै राखेर पनि हामी भगवानै हो भनेर पूजा गर्छौँ नि त। यो त जीवित पूर्व हिन्दू राजा हुन् र ती चाहिँ नि यहाँ उपस्थित छन् र एउटा मात्रै संसारको हिन्दू राष्ट्रका राजा थिए भनेर ती मान्छेको सम्मान गर्दाखेरि भारतीय जनता पार्टीको यो प्रखर हिन्दुत्वको एजेन्डामा ठुलो सहयोग पुग्छ। यो साँच्चीकै हिन्दूवादी पार्टी हो भन्ने जुन प्रोजेक्सन गर्ने, अप्रत्यक्ष प्रोजेक्सन गर्ने अथवा उसको चाहिँ अहिले नेपालको बोर्डरसँग जोडिएका कतिपय प्रान्तहरूमा जुन चुनाव भइरहेको छ अहिले ती सबै हिसाबले त्यो चिजलाई पनि उसले क्याच गर्न हामीले चाहिने जुन हिन्दू भारतलाई हिन्दू राष्ट्र नै हो, यो बहुल भाषी, बहुल समाज, बहुल धर्मवाला भन्दा यो अब त्यसमा अप्रत्यक्ष रूपले भाजपाका नेताहरूसँग कुरा गर्दा के हो भनेदेखि 16 करोड चाहिँ नि मुस्लिम भए पनि हामीले मुस्लिमका लागि छुट्टै बङ्गलादेश र पाकिस्तान राज्य दिइसक्यौँ त
अब भनेदेखि भारत हिन्दू राष्ट्र हुन के आपत्ति छ भन्ने जुन भाष्य छ त्यसलाई चाहिँ नि सहयोग गरेको छ। अब अर्को जहाँसम्म कुरा हो अब यो गोरखनाथ पीठ र नेपालको राज संस्थाको सम्बन्ध चाहिँ यो राजनीतिक गोटी खेल अथवा नयाँ दिल्लीमा चाहिँ अब नेपाली के अरे भारतीय काङ्ग्रेस जस्तो सेक्युलर चाहिँ नि शक्ति सेक्युलर भनिएको शक्ति भनौँ न शक्ति केन्द्रमा हुँदाखेरि पनि यो परम्परागत सम्बन्ध चाहिँ नि त्यहाँ रहि नै राखेको थियो। अर्को तेस्रो कुरा चाहिँ तपाईँले भने जस्तै जस्तो डोटीमा डोटेली राजाले गर्ने चाहिँ नि सबै कर्मकाण्ड देवी पूजादेखि गराउन चाहिँ नि यहाँको सिडिओ नभई हुँदैन कि किनभने नयाँ राजा त सिडिओ भयो नि त भने सिडिओ राजा भयो त्यसलाई चाहिँ नि राजाको रूपमा माने भनेर चाहिँ नि मान्यो भनेदेखि त त्यो त गडबड हुन्छ। त्यो एउटा थपना जहाँ चाहिन्छ जतिखेर चाहिँ नेपालमा चाहिँ तर काठमाडौँमा को होलो मचेको नि जस्तो चाहिँ त्यहाँ कुम्भ मेला भर्न चाहिँ पूर्व राजा जाँदाखेरि चाहिँ भारतले कतै फेरि राज संस्था पुनर्स्थापित गर्न खोजेको त होइन किनभने यहाँ संसदले अहिले तपाईँले भन्नु नि 3वटा डोरीहरू चुन्डिँदै गएको त्यसमध्ये संविधानको डोरी बडा नमजासँग चुन्डिँदै गइरहेको छ त त्यसको बर्खिलाफमा कदमहरू चालिएका छन् त्यसलाई त अङ्गभङ्ग गर्ने कोसिसहरू संहिताको प्रश्न त अब धेरै लामो हुन्छ भनेर आज मैले त्यो विषयमा पनि राखेको छैन भन्दाखेरि चाहिँ नि यतातर्फ संसदीय लोकतन्त्रमाथि प्रहार हुने अनि उता चाहिँ नि कुम्भ मेला भन्दै श्री 5 भन्दै सम्मान दिने भन्दाखेरि मान्छेको मनमा त स्वाभाविक प्रश्न त उब्जिन्छ नि होइन र। यो यस्तो हो यसमा दुईवटा प्रष्ट कुरा छन्। एउटा तपाईँले के पृष्ठभूमि बिर्सनु हुँदैन भने भारतले प्रत्यक्ष रूपमा यो संविधान हामीले मन नपराएको संविधान हो भनेको त्यत्रो लामो नाकाबन्दी गरे हो। अब यो राज्यहरूको अहङ्कार कस्तो हुन्छ राज्य प्रणालीको भनेदेखि यो संविधान फेल भयो भने भारतको के कुरा प्रमाणित हुन्छ भने यो संविधान हामीले यस्तै हुन्छ यो सेल्फ फुलफिलिङ प्रोफेसी भन्छ क्या आफै प्रमाणित हुँदै जाने भविष्यवाणी हुन्छ नि हाम्रा गतिविधिका कारणले प्रमाणित हुँदै जाने जुन भविष्यवाणी हो त्यसमा चाहिँ नि भारतले हामीले त पहिले यो संविधान चल्दैन भने हो यो संविधान राम्रो छैन भने हो समावेशी छैन भने हो भनेर यो संविधानलाई भत्काउन जो उद्यत भए पनि अहिले केपी ओलीलाई गरेको समर्थन भए पनि राजा आएर देश बचाउँछु भने पनि कसैले यो संविधान भत्काएर भारतको 2015 को अडान कि यो नेपालले बनाएको संविधान सबैलाई समेट्ने दिगो रहने नेपालमै पनि शान्ति हुने प्रकृतिको छैन भनेर जुन आरोप लगाएको हो त्यो काहीँ न काहीँ ढिलो चाँडो ऊ प्रमाणित गर्न चाहन्छ। त्यो राज्यहरूको स्वभाव हो। भारतले किन त्यसो गरे भनेर तपाईँ उत्तर्सिन सक्नुहुन्छ। यो पहिलो पाटो हो। त्यसको दोस्रो पाटो के हो भने भारतले त्यत्रो ठुलो शक्तिशाली छिमेकीले यस्तो खालको रिजर्भेसन राखेर प्रोटेस्ट नै गरेको नि यत्रो दुःख नेपालीहरू नाकाबन्दी पाए र त्यसले गर्दा भारतसँगको सम्बन्ध यत्रो अवस्थामा पुग्यो भने नेपाली राजनीतिज्ञहरूको सुझबुझ चाहिँ नि फ्लोर क्रस गरेको कि गरेन पार्टी फुट्यो कि फुटेन म प्रधानमन्त्री भएँ कि भएन म प्रधानमन्त्री भएर कसलाई सुने कि सुनेन भन्ने सबै कुरा छोडेर यो संविधानले अवधारणा बनाएका भने के भने हिजो चाहिँ नि एक मधेस एक प्रदेश हुँदैन भनेर यो संविधानले चाहिँ नि बडो बलपूर्वक नेपाली राजनीतिज्ञहरूले हिम्मत गरेर 7वटा प्रदेश बनाएर एक मधेस एक प्रदेश बनाउनु नदिएको हो नि त भनेदेखि अब यो संविधानलाई हामीले बचाएनौँ भने फेरि अघि तपाईँले भने जस्तो असरल भयो अथवा छिरोलियो भनेदेखि त कुनै अदृश्य राजनीतिक एजेन्डाले प्रवेश पाउँछ भनेर त्यसलाई संरक्षण गर्न लाग्नुपर्ने। त्यसको सट्टामा के भयो भने म कुर्सीमा बसुन्जेल चाहिँ नि देश जहाँसुकै गए पनि संविधान जहाँसुकै गए पनि यसलाई सम्वर्धन गरेर यसलाई चाहिँ नि मलाई असजिलो हुँदा पनि अर्को आएर यो राज्यतन्त्र चलाइदियोस् भन्ने नसोचेर म यसैलाई भत्ताभुङ्ग पारिदिन्छु भन्ने जुन एजेन्डाका आधारमा राज्य सञ्चालकहरू चलेको अवस्था छ त्यसले गर्दाखेरि यो त्यो प्रमाणित गर्न चाहने भारतीय अभिष्टलाई चाहिँ नि काहीँ न काहीँ सहयोग गरेको छ। यसको मतलब के त यो संविधान विदाय हुँदैछ
किनभने यसमा ओनरसिप लिनेहरूको पनि समस्या देखियो नि त। होइन, यसमा त कस्तो हो भनेदेखि नेपाली समग्र स्वभाव चाहिँ नि असिलो पर्यो भनेदेखि एकदम राम्रो कुराको पनि ओनरसिप नलिने, चोरेर ल्याएको सुनको जस्तो कुरा के। सुन हो, थाहा नपाउन्जेल चाहिँ म राख्न चाहन्छु, यो चोरेर ल्याएको रहेछ भनेपछि चाहिँ नि सबै सुनको तिरेकै पैसा छोडेर पनि भाग्न चाहने जुन सामान्य प्रवृत्ति हो, यो चाहिँ असिलो पर्यो भनेदेखि यो चाहिँ नि त्यसरी स्वामित्व नलिने हो। तर त्यत्तिकै तपाईँले के हेर्नुभयो भने केही सकारात्मक कुरालाई नि तपाईँले हेर्नुपर्छ। हिजो केपी ओलीले यो सर्वोच्च अदालतसँग सेटिङ नै गरेको छ, अब यो संसद पुनर्स्थापना हुँदैन भन्ने पनि त नेपालीहरूले नै हल्ला गरे होइन, मिडियामै हल्ला गरे होइन, नेताहरूले भने होइन र सर्वोच्च अदालत। अब अहिले त कस्तो पनि म सुन्छु भने हामीले चाहिँ नि जुलुस निकालिदिया हुनाले सर्वोच्च अदालतले हिम्मत गर्यो भन्ने पनि सुन्छु। तर कुरा के हो भनेदेखि जुन शक्ति पृथकीकरणको सिद्धान्तमा न्यायालय अब व्यवस्थापिकाको अवस्था दयनीय छ, मैले भने कार्यपालिका काहीँ न काहीँ सर्वोच्च अदालतको सत्व त बाँकी रहेछ नि त, भनेदेखि अरू पनि सत्व बाँकी छ। म भन्छु यो जनतालाई सचेत गराउने कुरामा मिडिया, नागरिक समाज, यो चाहिँ सचेत बौद्धिक वर्गले अब आउने राजनेताहरू नेतृत्व गर्ने कस्तो हुनुपर्छ, कहाँ विकृति छ, भ्रष्टहरूलाई दण्डित गरेर सकेसम्मका तुलनात्मक रूपले असल पात्रहरूलाई चाहिँ जिताएर पठाउनु भयो भने यो विकृतिबाट मुक्त गर्न सकिन्छ भन्यो भने हामीले अहिले नै आवधिक चुनावमा नजाने अवस्था पनि त हामी आइसकेका छैनौँ नि। त्यो चिज त जनताले दिएको हो नि त, हामीलाई स्थिरताको लागि एउटा ठुलो जनमत दिए नि त होइन। के दियो त, कहाँ भयो त, के भयो त यत्रो कोभिड होइन, मान्छेले कहाँ के पायो त? हामी त झन् दरिद्र मध्येको दरिद्र राष्ट्रमा परिणत हुँदै गयौँ। यसमा म तपाईँलाई झन् अस्थिरतातर्फ जाँदै गयौँ। मतलब यसमा चाहिँ नि एकदम नाटकीय रूपले रूपान्तरण हुन सकेका छैन, त्यो हुँदैन संसारमा। किनभने संसारका सबै चुनावहरू तपाईँले हेर्नुभयो भनेदेखि 5 देखि 8% कहीँ ठुलो एकदम स्वतन्त्र बौद्धिक अभ्यास गर्ने देशमा 10%को जुन स्विङ भोट हुन्छ, त्यो भोटले मात्रै संसारका चुनावहरूको परिणाम निर्धारण गर्ने हो। 40% अलरेडी सेट छ, फिक्स छ, त्यो फिक्स छ। कति 40% भोट हामी कम्युनिस्टलाई हाल्ने हो भनेदेखि भन्ने चाहिँ नि केपी ओलीले सर्वस्व भद्रगोल गर्यो भने अर्को कम्युनिस्टलाई हाल्ला, त्यो काङ्ग्रेसलाई भोट हाल्न आउँदैन। जो काङ्ग्रेसलाई भोट हाल्ने छ त्यो काङ्ग्रेस 40% फिक्स छ। अब 20% मान्छे यस्तो छ अथवा 10% मान्छे यस्तो छ, कति प्रतिशत होला अब त्यो रिसर्चको विषय हो, त्यस्तो छ जसले चाहिँ नि परिणामलाई यता पार्छ। कुरो बुझ्नुभयो? अब तपाईँले नेपालको राजनीतिक इतिहासलाई हेर्नुभयो भने अब यो धेरै लामो होला, अब तर साङ्केतिक रूपमा म तपाईँलाई के भनौँ भने अब माओवादी मूलधारमा आएपछि त 20 वर्ष माओवादीले नै चुनाव जित्नु पर्थ्यो नि त। जनताले कसो गरे भने त्यो हतियार छोडेर शान्तिपूर्ण राजनीतिमा आउने अवसरका लागि चाहिँ माओवादीले अलिकति अग्रता दिए, स्वागत गरे। तर त्यसले लोकतान्त्रिक विधि पद्धति त्यसपछि जनहितमा काम गर्छ कि गर्दैन भनेर बिस्तारै अब अहिले पुष्पकमल दाहालको हैसियत तपाईँ हेर्नुहोस् भनेर कसैले पनि टेर्दैन। केही सिट होला अझ पनि, केही चाहिँ नि ठाउँबाट जितेर आएको होला, नदिएको त होइन नि त। भनेको अबको चुनावबाट झन् दयनीय हुन्छ उनको होला। अब होइन, नयाँ एजेन्डा लिएर नयाँ पात्र लिएर आयो भने होला। हिजो चाहिँ नि नेपाली नेकपा एमालेको पनि यसरी मिलेर आउँदाखेरि एकदम ठुलो भयो भनेर काङ्ग्रेसले सत्ता चलाउन नसकेका कारणले मनमोहन अधिकारीलाई प्रधानमन्त्री अल्पमतकै भए पनि बनाउने बेलामा भोट दिएको हो नि त। त्यसो भएको हुनाले यो 10% जुन क्रिटिकल स्विङ भोट छ, त्यो स्विङ भोट चाहिँ नि ले जुन यो परिणाम निर्धारण गर्छ, त्यसलाई सचेत गराएर लिएर जाने हो भनेदेखि संसारको अब अमेरिकाको पनि रिपब्लिकन र डेमोक्रेट्सहरू कहाँ जित्छ भन्ने 50औं वर्षदेखि तय छ। स्विङ भोटकै कुरा भयो। हाम्रोमा पनि त्यही नै तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, किनभने सानो सानो कुराहरू त्यहाँनिर चाहिँ एजेन्डाका कुराहरू भए, केही चाहिँ पात्रको कुराहरू पनि भए होइन। केही अलिक हामी कहाँ त मोर्चाबन्दीले पनि असर पार्दो रहेछ, अघिल्लो चुनावमा देखिन हाल्यो। अब नि जस्तो चाहिँ यसमा चाहिँ हिसाब किताब हुँदैन, सुशासन कति भयो, भ्रष्टाचार कति नियन्त्रण भयो, दरिद्र मुलुकबाट अलिकति उन्नतितर्फ हामी गयौँ कि गएनौँ, विकासको मोडलहरू पछ्यायौँ कि पछ्याएनौँ, यस्ता कुराहरूको चाहिँ हिसाब किताब हुँदैन। त्यसमा चाहिँ नि जनताको महत्त्वाकांक्षा विकसित भएको हुनुपर्छ। त्यो महत्त्वाकांक्षा आफ्नो सचेतना भन्छ नि, कन्ससनेसको, अन्डरस्ट्यान्डिङको लेभलका साथ आउने हो।
अब हाम्रोमा विकासको माग भन्छु मैले, विकासको माग गर्ने सचेतना जनतामा भएको छैन। त्यसमा चाहिँ नि जनताले माग गरेर यी कुराहरू पुरा गरेनन् भनेर भएको भएदेखि सुशासन भयो कि भएन त्यसको मानक निस्कन्थ्यो। संसारमा के मानक निस्कन्छ भनेदेखि करको मात्रा बढ्यो कि घट्यो भनेर निस्कन्छ। नेपालमा त्यसले निर्धारण गर्दैन, किनभने करदाताको सङ्ख्या यत्रो जनसङ्ख्याको तुलनामा यति सानो छ कि हामी कर तिर्ने नागरिक हौँ भनेर तपाईँ र मलाई नै पनि लाग्छ कि लाग्दैन थाहा छैन। हामी भन्छौँ होइन। अनि त्यस्तै गरी विकासको माग भने के भने हाम्रो ठाउँमा विकास चाहियो भने चाहिँ फलान ठाउँमा सडक बनाइदिए, त्यो सडकको प्रभावकारिता, सडकसँगै कुलो बन्यो कि बनेन, विद्युत पानी सडकले समन्वय गरेर सडक खने कि खनेनन्, अथवा चाहिँ नि कुन नीतिका कारणले यहाँ सडक बन्यो अथवा बनेन, यस्ता कुराहरूको आधारमा यो गर्ने छैन। अब आक्रोश पनि कम छ। आक्रोश किन कम छ भनेदेखि हामी असाध्य चाहिँ नि ठुलो सामन्ती प्रथाबाट थिचिएर आएका मानिसहरू हौँ। हामीले 104 वर्षको राणा शासन भन्यौँ, त्यसपछिको पञ्चायती व्यवस्थाको भन्यौँ। हाम्रो स्वतन्त्रताको सम्भावना त्यो सिलिङ हुन्छ नि कति माथि हो, म चाहिँ कस्तो मेरो सम्मानजनक नागरिक भनेको मेरो स्वतन्त्रताको मानक चाहिँ कति माथि हो भन्ने कुरा हामीले अनुमान गरेका छैन। सम्भावना कति हो विकासको भन्ने पनि हामीले अनुमान गरेका छैन, थाहै छैन। त्यो अनुमानै गरेका छैन हामीले। अर्कोले अप्रत्यक्ष रूपले छद्म नाममा गाडी गर्न पायो भने गर्ने, नभएदेखि मेरो चाहिँ विचार यो हो भनेर राख्न नसक्ने संस्कारबाट हामी आएका छौँ। त्यसो भएको हुनाले यो अहिले जस्तो कोभिडको कुरा खोप आयो कि आएन, अब धेरै आए पनि ठिक छ, नआए पनि ठिक छ, ल्याए पनि ठिक छ, आक्रोश छैन नि हामी। के भएर आक्रोश छैन भने हामीले यहाँसम्म पुर्याउनु पर्थ्यो नि त सरकारले भनेर एउटा मानक हाम्रो मतदाताको मानसपटलमा पनि एउटा मानक खडा भएको भएदेखि त्यहाँ नपुग्दाखेरि तपाईँलाई आक्रोश हुने। त्यो मानकै हामीले चाहिँ यति तल राखेका छौँ कि एक साथ खान पाए कि पाएन, अथवा चाहिँ नि यो एउटा रोजगारीको के भयो कि भएन, अब रोजगारी यहाँ भएन भने गाउँमा गएर काममा भोकै मरिहालिँदैन, यस्तै कुरामा। र तीभन्दा हाम्रो जीवनयापनको कुरामा, शिक्षाको कुरामा, शिक्षाको गुणस्तरको कुरामा हामीले कहिले पनि बहस गरेका छैन। अब एउटा वर्ग त्यो छ, अर्को जुन चाहिँ नि अभिजातीय वर्ग छ त्यो वर्गलाई नेपालको कुनै पनि उत्पादन चाहिएको छैन। यहाँको शिक्षा कस्तो भयो पनि त्यसलाई चासोको विषय होइन। अस्पतालमा सुरक्षा यो चाहिँ नि अहिले खोप चाहिँ अन्त यो क्वारेन्टाइन भएको हुनाले खोप लगाउनलाई चाहियो होला, नभए यहाँको स्वास्थ्य सेवा पनि चाहिएको छैन, यहाँको कपडा पनि चाहिएको छैन, यहाँको चाहिँ घडी पनि चाहियो, यहाँ त बन्दैन त्यो पनि चाहिएको छैन, यहाँको खेती पनि चाहिएको छैन। उसलाई थाहा छ कि म कुनै पनि वस्तु कुनै विश्व बजारबाट लिन सक्छु भन्ने लिइराखेको छ। यहाँ चाहिँ नि नेवारी ऐला बनाएको छ कि छैन, त्यसलाई पुलिसले नष्ट गर्यो कि नगर्यो नि उसलाई केही पनि मतलब उसको चासोको विषय भयो। त्यो चाहिँ नि स्कच इम्पोर्ट गरेको छ, उसको कुनै पनि चासोको विषय होइन भनेपछि त्यसले पनि एङ्गर नहुने भयो, त्यसलाई यो देशको माया पनि छैन, उसले सकेको पैसा बाहिर लगेर राखेको छ भने यो देशलाई माया गर्ने एउटा पङ्क्ति जो चाहिँ रिसाउँछ पनि के आक्रोशित पनि हुन्छ यो देश बिग्रेको कुरामा, त्यसपछि मात्रै सुशासनको माग हुने हो। अब यो चाहिँ बडो सुविधाजनक। अब अहिले हामी भनिराखेका छौँ 30 लाख 40 लाख मान्छे बाहिर छन् युवाहरू, त्यो रिसाउने जमात त्यो यहाँ भएन भनेदेखि भोलि खान नपाएर भोकै भयो भनेदेखि चाहिँ नि सत्ता पल्टाउन राज्यको कुर्सी भाँच्न जाने हो, त्यो पनि त यहाँ छैन। त्यो जमात यहाँ छैन त्यही यहाँ छैन भनेदेखि रिसाएर सुशासन माग गर्नु पर्यो नि त। तपाईँले र मैले यहाँ टेलिभिजनको पर्दामा बसेर अथवा एउटा पत्रिकामा लेखेर नेपालमा सुशासन चाहियो भनेर माग गरिदिने, हामी पनि अर्काका लागि माग गरिदिने जस्तो कुरा गर्छौँ। हामीलाई त सुशासन भए पनि नभए पनि सामान्य जीवन चलिराखेको छ। वास्तवमा सुशासन जसले माग गर्नुपर्ने हो त्यसले माग गर्नु पर्यो। जुन जनता तल्लो तहका जनता हुन् तिनीहरूले सुशासन माग गर्नु पर्यो, नदिँदाखेरि रिसाउनु पर्यो, झोकिनु पर्यो, क्रान्तिका लागि तयार हुनु पर्यो, विद्रोहका लागि तयार हुनु पर्यो। त्यसका लागि कोही पनि तयार छैन। हाम्रोमा त बत्ती गयो भने पनि हाँसिराखेको हुन्छ, पानी आएन भन्दा पनि पानी नै आएन भनेर हाँसिराखेको हुन्छ। बडा अचम्मको नेचर छ हाम्रो। भनेको सुशासन भनेर मात्र भएन, माग पनि त गर्नु। सुशासन माग गर्नु पर्यो, माग नगरिकन त तपाईँले जसले सुशासन दिने हो त्यसलाई सुशासन माग गर्दैन भने तपाईँले जति करबाट पैसा आउँछ ऊ त मजै गरेर बस्छ। बच्चाले पनि त नरहेसम्म आमाले कहाँ दुध खुवाउँछन् र, त्यही हो। यो कुरालाई सामान्य अर्थमा पनि त्यो रूपमा पनि लिन्छ। जस्तो
तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर अच्युत वाग्लेसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।